यम बुद्ध यो नाम नै नेपाली हिपहपमा लेजेन्डरी बनेको छ सायद अब आउने नयाँ ऱ्यापरलाई आफ्नो नाम यो स्थानसम्म पुर्याउन ऱ्याप मात्र गरेर सायद असम्भव जस्तै छ यम बुद्धको ऱ्यापले उनलाई नेपालभरि चिनायो भने उनले नेपाली हिपहपमा गरेको योगदानले गर्दा उनलाई लेजेन्डको स्थान दिइयो साधारण अनिल अधिकारी थोरै मेहनतले यम बुद्ध बनेका होइनन् उनी यम बुद्ध बन्नु अघि पनि धेरै रूपबाट नेपाली हिपहपमा हसल गर्दै थिए मोरङको साधारण परिवारमा जन्मेर साधारण लाइफस्टाइल बिताएका अनिल अधिकारी कसरी नेपाली हिपहपको राजा बन्न पुगे आजको भिडियोमा हामीले त्यसको बारेमा कुरा गर्दैछौँ सो धेरै टाइम वेस्ट नगरी आज नेपाली हिपहपका लेजेन्ड यम बुद्धको स्टोरी सुन्नतर्फ लागौँ सो लेट्स गो यम बुद्ध जसको रियल नाम हो अनिल अधिकारीको जन्म 1987 मे 30 मोरङको सलकपुरमा भएको थियो बुवा अम्बिका प्रसाद अधिकारी र उर्मिला अधिकारीको एकदमै एजुकेटेड परिवारमा हुर्केका अनिल अधिकारीको घरमा पढ्नको लागि एकदमै राम्रो वातावरण थियो एक दिदी र एक बहिनीसँग आफ्नो बाल्यकाल हुर्किएका अनिल बच्चैदेखि नै पढाइमा एकदमै मिहिनेती र हरेक कुरामा एकदमै चासो र जिज्ञासा राख्ने बच्चा थिए अनिलले आफ्नो स्कुलको पढाइ सँगसँगै बाहिरका उपन्यास कविता र अरू धेरै किताबहरू पढ्ने गर्थे उनले बच्चैदेखि कविता लेख्नमा पनि एकदमै रुचि राख्ने गर्थे यम बुद्धको जीवनकै पहिलो कविता कक्षा 3 पढ्दा बहिनीको लागि लेखेको कविता थियो र उनलाई त्यो कविता धेरै पछिसम्म पनि याद रहेको उनले बताए पोएट्री गर्थे क्लास 3 मैले मेरो फर्स्ट पोइम लेखेको आई डोन्ट इभन रिमेम्बर क्लास 3 म के गर्थेँ मैले मलाई अझै पनि त्यो पोइम याद छ होइन टाइटल चाहिँ मेरी सानी नानी थियो अनि इट वाज जस्ट 8 मेरी सानी नानी असल छ उसको बानी छिन् धेरै ज्ञानी मेरी सानी नानी ठुलालाई आदर गर्ने असल छ उसको बानी सानालाई माया गर्ने मेरी सानी नानी अनिलले आफ्नो बाल्यकालको समय धेरै मोरङमै बिताए कक्षा 5 पढाइ सकेर उनी काठमाडौँतिर आए नयाँ सहर र नौलो ठाउँ गाउँमा हुर्केका यम बुद्धलाई यो एकदमै नयाँ एक्सपिरियन्स हुँदै थियो र उनी काठमाडौँको बोर्डिङ स्कुलमा भर्ना भए उनी काठमाडौँको स्कुलमा पढ्न स्टार्ट गरेपछि साथीहरूले उनको इङ्ग्लिसलाई लिएर धेरै पटक मजाक उडाएको उनले बताए यम बुद्धको जीवनमा त्यो एउटा वान अफ द मोस्ट इम्बारेसिङ मोमेन्ट पनि बन्न पुगेको थियो यम बुद्ध पढाइमा ट्यालेन्ट थिए र त्यससँगै नयाँ च्यालेन्जेसहरू लिन पनि उनी पछि हट्ने थिएनन् र साथीहरूले जिस्कायो भन्दैमा उनी डिमोटिभेटेड नभएर उनले आफैले इङ्ग्लिस सिक्ने गोल लिए उनले टिभीमा हिन्दी हेर्ने समयलाई घटाएर इङ्ग्लिसमा बढी मेहनत गरे र उनले आफैले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ पनि गरे हरेक बच्चाको छुट्टै छुट्टै सपना हुन्छ यम बुद्ध पनि पुलिस अफिसर बन्न चाहन्थे तर त्यो सपना बद्लियो जब उनी काठमाडौँ छिरे काठमाडौँ छिरेका यम बुद्धले साथीहरूको इन्फ्लुएन्समै ऱ्याप म्युजिक सुन्न थाले एकदमै सुन्दाखेरि एनर्जेटिक र धेरै इमोसनहरू पोख्न पाइने भएकोले यम बुद्धलाई ऱ्याप जनर एकदमै मन पर्यो पढाइमा एकदमै मेहनत गर्ने अनिल अधिकारीले आफ्नो एसएलसी पनि राम्रो तरिकाले सकाए सबै खुसी थिए सबै ठिकै चल्दै थियो परिवारमा छोरालाई कुन सब्जेक्ट पढाउने भन्ने बारे छलफल भइरहेको थियो तर यम बुद्धको 81 बाइक एक्सिडेन्ट हुन पुग्यो उनले अब 2 बेड रेस्ट गर्नुपर्ने भयो त्यति बेला उनको मनमा धेरै कुराहरू खेल्ने र केही गर्न चाहँदा चाहँदै पनि बेडबाट उठ्न नसक्ने स्थितिमा हुँदा उनी डिप्रेस्ड हुन थाले र मनमा धेरै इमोसनहरू खेल्न थाल्यो र त्यही इमोसनहरूलाई उनले ऱ्याप मार्फत व्यक्त गर्न थाले त्यसरी नै नेपाली हिपहपका ग्रेटेस्ट ऱ्यापरको जीवनमा ऱ्यापले प्रवेश गरेको थियो सुरुमा सबै ऱ्याप आर्टिस्टको एउटा चाहना नै हुन्छ डोप स्टेज नेम र यम बुद्धले पनि सबै मार्फत स्लिम बस नाम पाएका थिए त्यसैले नै करियरको स्टार्टिङमा यम बुद्धले आफ्नो नाम स्लिम बस राखेका थिए अनिल अधिकारी अब स्लिम बस बनिसकेका थिए र उनले ऱ्यापमा केही गर्छु भनेर अगाडि बढ्न थालिसकेका थिए तर त्यतिखेर माई नेम लाइक माई एलियस लाइक एभाटर व्हाटएभर यू कॉल इट इट वाज स्लिम बॉस स्लिम बॉस सो इट वाज स्लिम बॉस एंड आई हैड अ सॉन्ग अबाउट स्लिम बॉस बिकॉज़ आई वाज सो स्लिम एंड यू फेल्ट लाइक अ बॉस आई मीन अ फेक वन यम बुद्धले करियरको स्टार्टिङमा इङ्ग्लिस ऱ्यापहरू धेरै सुन्न थाले र टुपाकबाट एकदमै इन्स्पायर्ड भएका थिए त्यति बेला नेपाली हिपहपमा नेपसाइडर्स र अरू धेरै ऱ्यापरहरू पनि आइसकेका थिए यम बुद्धले नेपसाइडर्सहरूबाट पनि धेरै कुरा सिक्ने मौका पाएको बताए यम बुद्धले आफ्नो इमोसनहरू लेख्दै नेपाली हिपहपलाई पनि बिस्तारै बुझिरहेका थिए तर यम बुद्धले भने अनलाइन प्लेटफर्ममा इन्टरनेसनल्ली ब्याटल गर्न थाले र त्यसमा उनले आफ्नो नाम बुद्ध राखेका थिए उनलाई बुद्धको नाम इन्टरनेसनल्ली चिनाउने चाहना थियो त्यसैले नै उनको नाम उनले नाम बुद्ध राखेका थिए उनी त्यो ब्याटल लिगमा बुद्धको नामले पपुलर बनिसकेका थिए तर पछि करियर अगाडि बढाउँदै गर्दा अनिललाई बुद्ध अलि धार्मिक भएको र आफू बुद्ध पनि नभएको भन्दै केही त्यसमा चेन्ज ल्याउन मन लाग्यो र धेरै सोचिसकेपछि यम
र बुद्ध उनले बनाउने सोचे यम भनेको राक्षस र बुद्ध भनेको भगवान कहिलेकाहीँ बुद्धले पनि यो संसारमा बाँच्न राक्षसको रूप लिनुपर्छ भन्ने मिनिङले उनले आफ्नो नाम यम बुद्ध राख्ने सोचे यम बुद्ध आफ्नो फर्दर स्टडीको लागि युकेतिर लागे र युकेमै बसेर अब ऱ्याप र आफ्नो एजुकेसनल जर्नी अगाडि बढाउने उनले सोचे 2011 नै यम बुद्धले आफ्नो युट्युब च्यानलबाट गीत रिलिज गर्न स्टार्ट गरे उनको फर्स्ट गीत थियो फाइनल फ्यान्टेसी फिचरिङ डगी यम बुद्ध ऱ्यापमा पोख्त भइसकेका थिए र नेपाली हिपहपको स्ट्रक्चर पनि उनले बिस्तारै बुझ्दै थिए र उनलाई यसमा केही चेन्ज ल्याउन मन थियो यम बुद्धले आफ्नो फर्स्ट मिक्स टेप निकाले उनले फर्स्ट मिक्स टेप निकाल्दै गर्दा म फुर्छु तर झुक्दिनँ भन्ने गीतले एकदमै राम्रो रेस्पोन्स पायो नेपालको छोरो हुँ म नेपाली हो नाउँ मेचीदेखि कालीसम्म फैलिएको मेरो गाउँ मेरा वीर पुर्खाको रगतले बाँचेको ठाउँ सो त्यो गीतले गर्दा नै अरू गीतहरू पनि पपुलर बन्न पुगे र बिस्तारै यम बुद्ध भन्ने नाम नेपाली हिपहपमा चर्चामा आउँदै थियो परिवारको अर्कै सपना हुँदाहुँदै पनि आफ्नो सपना पछ्याउँदै लम्केका यम बुद्धको सपना बिस्तारै पुरा हुँदै थियो सुन उनको गीत हरेक नेपालीको कानसम्म पुग्दै थियो जब यम बुद्धले साथी म्युजिक भिडियो निकाले नेपालभरि नै यो गीत फैलिन पुग्यो ऱ्याप भन्ने के हो नबुझेका मान्छेले पनि यो गीत एकपटक सुने यम बुद्धलाई नदेखे पनि उनको गीत सुन्ने र यम बुद्ध भन्ने नाम नेपालभरि नै चर्चामा आउन पुग्यो यम बुद्धले आफ्नो म्युजिकमा एकदमै पोजिटिभ रेस्पोन्स आएको देखेर नेपालमै गएर म्युजिकमा फोकस गर्ने निर्णय गरे उनलाई नेपाली हिपहपमा केही सुधार ल्याउनु थियो त्यति बेला हिपहप थियो तर नेपाली हिपहप भन्ने लायक सिन नै बनिसकेको थिएन वा हिपहप त्यति ठुलो नै भइसकेको थिएन यम बुद्ध आफू जस्तै सपना बोकेका हरेक यङ ऱ्यापर्सहरूलाई नेपालबाट निकाल्न चाहन्थे त्यो सपना बोकेर यम बुद्ध नेपाल फर्किए नेपाली हिपहपमा यम बुद्ध भन्ने नाम अब परिचित भइसकेको थियो अब उनले आफ्नो पहिलो एल्बम एकादेशको तयारीमा लागे त्यस सँगसँगै आफूले करियरको स्टार्टिङमा गरेको ऱ्याप ब्याटल उनलाई नेपालमा भित्राउनु थियो र उनले धेरै कुराहरू सोचिरहन्थे र त्यसमै अगाडि बढिरहेका थिए यम बुद्धले नेपालमा पहिले पनि ऱ्याप ब्यारल गरिसकेका थिए र त्यो ऱ्याप ब्यारल कुनै अफिसियल वा ठुलो अर्गनाइज नै भएको थिएन I've been balls the van when it's war online Flow yeah, even than swine and sauce combined Rhymes like nine, leap bags, quarantine Your punch is pathetic like you a midget plus you blind त्यति बेला नै उनले नेपालमा ऱ्याप गर्दै गरेका यङ ऱ्यापरहरूलाई खोज्दै थिए यस क्रममा उनको भेट युनिक पोएटसँग भयो यम बुद्धले आफ्नो डेब्युट एल्बम एकादेश रिलिज गरे यो एल्बम पनि एकदमै सक्सेसफुल बन्न पुग्यो र यसले यम बुद्धलाई धेरै कुरा सिकायो यो एल्बमबाट यो प्रसङ्ग र केटिएम ग्राइम एकदमै अडियन्सले रुचाए आफ्नो करियर अगाडि बढाउने सँगसँगै नेपाली हिपहपमा ऱ्यापको चर्चा ल्याउने पनि यम बुद्धले काम गरिरहेका थिए उनले शनिबारको दिन सबै यङ ऱ्यापर्सहरूलाई बोलाउँथे र वर्कसप दिन्थे धेरैलाई उनले ऱ्याप सिकाउन थाले उनले अपकमिङ ऱ्यापर्सहरू बनाउँदै थिए उनले युनिक पोएट साकार उनी जस्ता ऱ्यापरहरूलाई आफू सँगसँगै ब्यारल गराएर ट्रेनिङ गराइरहेका थिए All you do is pose. No wonder you scary because you look like a ghost. धेरै समयको मेहनतपछि फाइनली र बार्ज को कन्सेप्ट अगाडि आयो र यम बुद्धको नेतृत्वमा यो सुरु पनि भयो सुरुमा यम बुद्ध पनि ब्यारल गर्ने सोचमा थिए तर पछि कोही ओपोनेन्ट नपाएपछि उनले होस्ट गर्ने निर्णय गरे 2013 युनिक पोएट भर्सेस साकारको फर्स्ट एभर ऱ्याप ब्यारल युट्युबमा रिलिज भयो एकदम नौलो र नयाँ एक्सपिरियन्स भए पनि नेपाली अडियन्सले एकदमै रुचाए र यसले गर्दा धेरै ऱ्याप अडियन्सहरू पनि बन्न थाले एकपटक आफ्नो गीतबाट पुरै नेपाली हिपहपलाई नै चेन्ज गरेका यम बुद्धले फेरि पनि नेपालमा केही ठुलो चिज गर्दै थिए र त्यो थियो युनिक पोएट भर्सेस राउडेको ऱ्याप ब्याटल को खेल छोड़ दिम कुरोला अन्त्यतिर मोड़ दिम नेपाल हो मेरो धर्म यसलाई अगाडि बढाउने मेरो कर्म लाग्दैन शर्म नेपालीमै बोल्छु यसैमा छ मलाई गर्व तेरो घाँटीको नली काटेर दिन्छु बलि मनाउँछु नेपालमा अर्को कोट पर्व यो ब्यारल यति धेरै पपुलर बन्यो कि यो ब्यारलबाट पुरै नेपालमा इन्फ्लुएन्स भयो साना स्कुलदेखि कलेज पढ्ने युवाहरू ऱ्यापमा लाग्ने इच्छुक बने र यो ऱ्याप ब्यारलबाट धेरै कुरा सिक्ने मौका पाए रबाजले युनिक पोएट लाउरे इजी 12 बालेन जस्ता धेरै नयाँ ऱ्यापरहरू नेपाली हिपहपलाई दियो सायद यम बुद्धको सोच पनि त्यही नै थियो यदि यम बुद्ध आफू मात्र ग्रो हुन चाहन्थे भने नेपाली हिपहप आज यहाँसम्म आइपुगेको हुने थिएन ऱ्याप ब्यारलमा प्रयोग भएका शब्द एकदमै नराम्रो भयो भन्दै समाजले उनलाई औँला उठाउन थाल्यो तर यम बुद्ध ऱ्याप अगाडि बढाउन जे पनि गर्न तयार थिए र उनले सहजै त्यो कुराहरूलाई आफै
आफ्नै गल्ती भएको मान्दै अगाडि बढ्न भने कहिले पनि छोडेनन्। यमबुद्धले नेसनल र इन्टरनेसनल सोहरू पनि धेरै गरिरहेका थिए र उनी अझै पनि त्यसमा सन्तुष्ट भने थिएनन्। नेपाली हिपहपलाई अझै ग्रो गर्नुपर्छ भन्ने उनको सोच सधैँ रहिरहन्थ्यो। यमबुद्धले आफ्नो करियर अगाडि बढाउने क्रममै अस्मिता सेडाईसँग बिहा बन्धनमा बाँधिन पुगे। उनीहरूसँगै युके जाने फिक्स भयो। एकपटक छोडिसकेको ठाउँ उनलाई जाने रहर भने थिएन, तर बाध्यताले यमबुद्धलाई फेरि पनि त्यही ठाउँ पुर्याइदियो। नेपाली हिपहप अगाडि बढ्दै थियो, नयाँ ऱ्यापरहरूले आफ्नो स्थान लिँदै थिए। बिस्तारै यमबुद्धको नाम भने थोरै ओझेलमा परेको जस्तो देखिन्थ्यो, तर यमबुद्धले युकेबाट पनि आफ्नो काम गर्दै ऱ्याप अगाडि बढाइरहेका थिए। उनले कुनै रेस्टुरेन्टमा काम गर्नेदेखि डेलिभरी बोयसम्मको काम गर्न पछि हटेनन्। उनी नेपालकै वान अफ द टप ऱ्यापर भए पनि ऱ्यापबाटै जीवन चलाउन सक्ने अवस्था भने थिएन। त्यसले गर्दा पनि त्यो कुराले उनलाई एकदमै फ्रस्ट्रेट बनाइरहन्थ्यो। त्यसैले नै यमबुद्ध धेरै पहिलेदेखि नै आर्टिस्टको पीडाहरूबारे बोल्दै आइरहेका थिए। यमबुद्धले आफ्नो अर्को एल्बम खतराको लागि तयारी गर्दै थिए। उनले नेपालीमा नभई युएस, युके, श्रीलङ्का, इन्डियाका आर्टिस्टहरूसँग पनि कोल्याब गरिरहेका थिए। पपुलर बलिउड सिङ्गर नेहा कक्करसँग पनि उनको फिचर आइसकेको थियो। यमबुद्धले सायद अब नेपाली हिपहपमा गर्न बाँकी धेरै कुरा थिएन। उनी टप ऱ्यापर बनिसकेका थिए, तर कसलाई के थाहा थियो यमबुद्धको खतरा एल्बम नै उनको अन्तिम एल्बम बन्न पुग्छ भनेर। यमबुद्ध सबैलाई मोटिभेट गर्ने र जीवनमा केही गरेर जानुपर्छ, लगेर जाने होइन भन्ने सोच राख्ने व्यक्ति थिए। त्यति मोटिभेट गर्ने मान्छे आज संसार नै छोडेर जान्छ। सबै एकदमै सक हुन पुगे र नेपाली हिपहपमै कालो अँध्यारोमा डुब्न पुग्यो। आमा बुवाले आफ्नो छोरा र नेपाली यङ ऱ्यापर्सहरूले आफ्नो आइडल र नेपाली हिपहपले त्यो दिन राजा नै गुमायो। त्यो दिन सबै नेपाली हिपहप लिसनर्सहरू नै दुखी बनेको दिन थियो। यमबुद्धको बारेमा एउटा भिडियोबाट सानो कुरा गरेर कुनै स्टोरी पनि कभर गर्न सकिँदैन। यमबुद्धले गरेका राम्रा कामका कुराहरूका लिस्टहरू यति धेरै हुन्छन्। उनको सोसल वर्क र अरू धेरै इन्फ्लुएन्सियल वर्कहरू एकदमै धेरै छन्। यो भिडियोमा मैले कुरा गरेर कहिले पनि सक्दिनँ होला। सो आई होप तपाईँलाई आजको भिडियो मन पर्यो। सो वी होप नेपाली हिपहपले कहिले पनि यमबुद्धलाई बिर्सिने छैन र उनको लेगेसी सधैँभरि नै रहिरहनेछ। सधैँभरि नै यमबुद्धलाई रेस्पेक्ट देखाउँदै यो भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। कम अगेन नेक्स्ट टाइम। पिस गाइस, पिस।